कारण के हो त हामी परमानिपुरको त्यो अरुको बिउ उत्पादन केन्द्र जुन छ त्यो नामको मात्रै हो मन्त्रीजीको म ध्यान आकर्षण गर्न चाहन्छु एकचोटी सचिव दियो जाउँ म त्यहाँ हाम्रो जाने तयारी छ त्यहाँ कर्मचारी वर्षै पछि गर्ने अनि त्यसले के अनुसन्धान गर्छ कस्तो उखु बिउ ल्याउँछ चोडेर भारतमा गएर किसानहरूले भन्दै थियो हामी चोडेर त्यहाँबाट ल्याउँछौँ अनि ती कर्मचारी आएर हामीबाट लान्छ र उखुको बिउ तयार गर्छ अनि कस्तो बिउ हामी तयार गर्छ कस्तो जनशक्ति हामीसँग यदि जनशक्ति राम्रो छैन भने बिउ नै राम्रो छैन भने हामी कसरी त्यसबाट बढी चिनी लिन्छौँ यो सरकारको कमजोरी हो यतातर्फ ध्यान आकर्षण हुनु पर्यो र त्यो जुन अनुसन्धान केन्द्र छ त्यसले अझ राम्रोसँग बजेट नभएको त्यहाँ पनि बजेट दिनु पर्यो त्यसलाई काम लगाउनु पर्यो काम गर्न त रिसर्च गर्न त 10-20% त्यहाँ बिगहरूले राख्नु पर्यो सरकारको त्यहाँ मैले ध्यान आकर्षण गराएँ दोस्रो कुरा चिनीमा आफ्नै देशको उत्पादन चिनी पनि राख्ने अनि सरकारले अरू अरू कम्पनीहरूलाई चिनी मगाउन दिने पाकिस्तानबाट भारतबाट यो पनि निरुत्साहित गर्नु पर्यो आफ्नो देशको उद्योगीलाई अगाडि बढाउनु पर्छ एकातर्फ मैले ध्यान आकर्षण गराएँ तेस्रो कुरा उखुको मूल्य तोक्दाखेरि अनि सरकार र व्यापारी मिलेर तोक्ने हो होइन किसानलाई राखेर उखुको मूल्य तयारी गर्नुपर्छ किनभने एक मेट्रिक टन उखु उत्पादन गर्न कति खर्च लाग्छ तपाईँलाई थाहा हुन्छ हामीलाई थाहा हुन्छ हो नि त किसानलाई थाहा हुन्छ त्यसले गर्दा यसमा किसानको पनि सहभागिता हुनु पर्यो